दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला पछिल्लो समय विद्यमान नेपालको राजनीतिक परिस्थिति, भर्खरै सम्पन्न एमालेको 10औं महाधिवेशनबाट एमालेले एकताको सन्देश प्रवाह गर्न सक्यो वा झन तिक्तता बढ्दै गयो, यी पेचिला विश्लेषणहरू हुन लागेकै बेला आज हामी एमालेका एकजना नेता र चितवनको महाधिवेशनमा सरिक भएर काठमाडौँ आइसके पश्चात उहाँसँगको बहस, उहाँसँग त्यो विषयमा चाहिँ कुराकानी गर्न खोजिरहेका छौँ। र विशेष गरी पछिल्लो समय वाम एकता वाम गठबन्धन जसरी नेपालका लागि 71-72 वर्षीय विरासत बनेको थियो र त्यो विरासत क्षणभरमै तुहिँदाखेरि नेपाली कम्युनिस्टको आन्दोलन, नेपाली कम्युनिस्टको राजनीति अब समाप्त हुन गइरहेको हो। नेपालमा कम्युनिस्टको राजनीति अब विलीन हुँदै गइरहेको हो। कम्युनिस्टका नाममा अन्य आशावादी र अन्य आशा राखेका र चाहिँ अन्य भिजन राखेका, अन्य मिसन बनाएर चाहिँ अगाडि बढेका व्यक्तिहरूको उदय हुन लागेको हो भन्ने खालका विश्लेषण भइरहँदाखेरि अब एमालेको महाधिवेशनले कस्तो सन्देश प्रवाह गर्न खोजेको थियो र गाउँ लेभलमा, स्थानीय तहमा, जिल्ला लेभलमा र केन्द्रीय तहमा एमालेको अहिलेको स्थिति कस्तो छ, यिनै विषयमा कुराकानी गर्न एमालेका नेता खोटाङ जिल्ला अध्यक्ष राम दङ्गाल आज हामीसँग हुनुहुन्छ। दङ्गालजी, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ भर्खरै चितवनको 10औं महाधिवेशनमा सरिक भएर आउनुभयो, त्यहाँको वस्तुस्थिति हेर्नुभयो, हामीले पनि यताबाट हेऱ्यौँ, हाम्रा साथीहरू पनि त्यहाँ पुग्नु भएको थियो। यो महाधिवेशनको सन्देश चाहिँ के हो र तपाईँलाई के लाग्छ, यतैबाट जाउँ। सबभन्दा पहिले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत सबैलाई म हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले नेकपा एमाले यो मुलुकको सबैभन्दा ठुलो शक्ति हो र नेकपा एमाले जनताबाट जनआधारित पार्टी हो। नेकपा एमाले नीति विचार सिद्धान्तमा सही भएको पार्टी हो र आउने कुनै पनि निर्वाचनमा नेकपा एमाले बहुमतका साथ बहुमत लिएर जनादेशका साथ आउँछ। यो परमादेशका सरकारहरू, अन्य चाहिँ अदालतबाट बनाइएका सरकारहरू जनताले निर्वाचित गरेका सरकार होइनन्। यी चाहिँ नेकपा एमालेलाई समाप्त गर्न सकिन्छ कि भनेर हाम्रा चाहिँ कार्यपालिकामाथि न्यायपालिका लगाएर हस्तक्षेप गर्ने र नेकपा एमालेलाई जनबलमा होइन, जनादेशमा होइन, परमादेशबाट सरकारबाट केही दिनका निम्ति हटाएको हो। आउने निर्वाचनमा नेकपा एमाले बहुमत लिएर आउँछ भन्ने कुराको सन्देश नेकपा एमालेको 10औं महाधिवेशनले दिएको छ। यसको महाधिवेशनबाट एकताको सन्देश प्रभाव भयो वा चाहिँ झन तिक्तता देखियो? त्यसमा एकताको सन्देश प्रभाव भयो, एकदमै एकताको सन्देश प्रभाव भयो। सबैलाई समेटेर सबैलाई मिलाएर त लैजान कहीँ कतै त चुक्नु भयो नि, होइन? सबैलाई मिलाएर नेकपा एमाले एउटा यस्तो लोकतान्त्रिक पार्टी हो। पहिलो कुरा त म तपाईँलाई बताउँछु, देशमा मात्रै होइन, हामीले संसारलाई लोकतान्त्रिक आन्दोलनको, कम्युनिस्ट आन्दोलनभित्र लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेका छौँ र दुनियाँलाई यो शिक्षा दिएका छौँ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, जुन बेला संसारभरि कम्युनिस्ट आन्दोलन समाप्त भइरहेको थियो, सोभियत सङ्घ, पूर्वी युरोप, बर्लिनका पर्खालहरू ढलिरहेका थिए र मान्छेहरूले भन्दै थिए कि कम्युनिस्ट पार्टी अब कि म्युजियममा हुनेछ, किताबमा हुनेछ। त्यो बेला नेपालमा भर्खर पञ्चायती व्यवस्थाको अन्त्य भइरहेको थियो, 1990 को दशक। हामीले विचार र सिद्धान्तको क्षेत्रमा दुनियाँलाई चकित पार्ने गरी पार्टीको 5औं महाधिवेशनमा जननेता मदन भण्डारीको अगुवाईमा हामीले पार्टीको एउटा नारा अघि सार्यौँ, जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ। मार्क्स त्यो बेला धेरै कम्युनिस्ट पार्टीहरूले आफ्नो नाम फेरे अनि कतिपय कम्युनिस्ट पार्टीहरूले मार्क्सवाद भनेको जडसूत्रवाद होइन, यो चाहिँ चीनमा माओले चाहिँ बन्दुक पड्काएको हुनाले यहाँ पड्काउनु पर्छ, त्यो पनि त्यहाँ चाहिँ आइतबार पड्काएको हुनाले यहीँ पड्काउनु पर्छ। अनि त्यसपछि रुसमा चाहिँ लेनिनले फलानु दिन चाहिँ मजदुरको हडताल गरेको हुनाले त्यही तिथि पारेर औँसी पूर्णिमा पारेर गर्नुपर्छ भन्ने यो जडसूत्रवाद होइन मार्क्सवाद भनेको। र मार्क्सवाद भनेको कम्युनिस्ट पार्टीका मूल्य मान्यताहरूलाई छोडेर चाहिँ नाम एउटा काम अर्को गर्ने पनि होइन। त्यसकारण मार्क्सवाद भनेको सृजनात्मक विज्ञान हो। त्यसकारण हिजो
मजदुरहरू खान पाएका थिएनन्, भोकै थिए, महामारी थियो। त्यो बेला कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्तिहरू भए, सरकारहरू भए। त्यो बेला मान्छेलाई स्वतन्त्रताको कुरा गौण भयो, खाना लाउने कुरा प्रधान भयो। त्यस कारणले मान्छेले त्यहाँ स्वतन्त्रको कुरा गौण भयो र कम्युनिस्ट पार्टीसँग अर्को कुनै प्रतिस्पर्धा गर्ने शक्ति निस्केन। तर आज 21औं शताब्दी हो, 21औं शताब्दी सूचना प्रविधिको शताब्दी हो यो। त्यस कारणले आज हिजोको जस्तो बन्दुक पड्काएर, हिजोको जस्तो सत्ता कब्जा गरेर कम्युनिस्ट पार्टी अघि बढ्नु भनेको त्यो जडसूत्रवादलाई पक्रिनु हो भन्ने नारा जब नेकपा एमाले अघि सार्यो कि विचारका सन्दर्भमा हामीले संसारलाई एउटा विचार दियौँ। तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँका भित्ताहरूमा, नेपाली कम्युनिस्टका भित्ताहरूमा कार्ल मार्क्सका तस्बिरहरू बढी झुन्डिन्छन्। तपाईँहरूले चाहिँ पुष्पलाललाई बिर्सनुहुन्छ, मनमोहनलाई बिर्सनुहुन्छ। यो भनिरहँदा यो कतिको सत्यता होला यो दर्शकहरूलाई हामी जिम्मा दिउँ र तपाईँ यहाँ मेरो अतिथि हुनुहुन्छ। तर यो पछिल्लो समय चाहिँ तपाईँले त्यहाँको तिथि मिति पारेर यस्ता उत्सवहरू मनाउनु जडसूत्रवादको संज्ञा तपाईँले दिइरहँदाखेरि आजका दिनमा नेपाली कम्युनिस्टहरू कतिका चोखा छन् त? कार्ल मार्क्स शतवार्षिकी होइन लगायतका यी धेरै यावत प्र्याक्टिसहरू जुन नेपालमा हुन्छन् तर आफ्नै नेतृत्व गरेका आफ्नै नेताहरूका नाम पनि समेत उच्चारण गर्न हिचकिचाउँछन् नेपाली कम्युनिस्टहरू भन्दाखेरि चाहिँ यो प्रश्न कति यो दृष्टि दोष हो। यो चाहिँ यो के भन्छ हेर्ने दृष्टिकोणमा दोष छ। मार्क्स, एङ्गल्स यो मार्क्सवादी दर्शनका प्रणेताहरू हो होइन। कार्ल मार्क्सले 1848मा कम्युनिस्ट मेनिफेस्टो जारी गर्नुभयो। त्यसका आफ्नै सिद्धान्तहरू छन्, त्यसका मूल मर्महरू छन्। पुष्पलालको पनि अब मार्क्सवाद आजसम्म बीबीसीले एउटा गरेको सर्वेक्षणमा तपाईँलाई म बताउँछु, आजसम्म मार्क्सवादलाई 1848मा जारी भएको कम्युनिस्ट मेनिफेस्टो आज अर्को कुनै यस्तो एउटा दर्शन निस्केको छैन कि मार्क्सवाद आजलाई विस्थापित गर्ने। मार्क्सवाद कति विज्ञानसम्मत छ, यसको अर्थ मार्क्सवादको ठाउँ अनुसार त्यसको प्रयोग हुने हो। म तपाईँलाई बताउन चाहन्छु। हामी त समाजशास्त्री स्टुडेन्ट भएको हुनाले कार्ल मार्क्सको म तपाईँलाई बताउन चाहन्छु, मेरो कुरा पुरा गर्न विषयवस्तुमा पनि। चीन विभिन्न राष्ट्रहरूको उपनिवेश थियो, त्यहाँ बाहिरी शक्तिसँग लड्नुपर्ने थियो। माओले च्याङ्काई सेकसँग मिलेर विदेशी शक्तिलाई परास्त गर्नुभयो र त्यहाँको छापामार चाहिँ लङ मार्च गरेर छापामार युद्ध गरेर त्यहाँ क्रान्ति सम्पन्न भयो। रुसमा चाहिँ मजदुरहरूले चाहिँ आन्दोलन गरे। किम इल सुङले उत्तर कोरियामा अर्कै ढङ्गले गर्नु होला। तपाईँको चाहिँ जुछे विचारधारा भनेर चाहिँ तपाईँको चाहिँ भियतनाममा अर्कै भयो होला। त्यस कारणले त्यहाँ त्यो मार्क्सवादको मूल मर्म पक्रेर क्रान्तिको बाटो कस्तो हुने, कार्यनीति कस्तो हुने भन्ने कुरा त्यहाँको देशको सन्दर्भ र परिस्थितिले निर्धारण गर्ने हो। हाम्रो सन्दर्भमा हामीले के भन्यौँ भने, हाम्रो सन्दर्भमा जब हामी लोकतन्त्र प्राप्त भयो, पञ्चायतको समाप्त भयो, नेकपा एमाले के भन्यो भने जडसूत्रवाद र विसर्जनवादको विरोध गर्ने, मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने र अब कम्युनिस्ट पार्टीले बन्दुक बोक्ने होइन। जबसम्म शान्तिपूर्ण ढङ्गले हामीलाई अघि बढ्न दिइन्छ, यदि शान्तिपूर्ण ढङ्गले अघि बढ्न दिएन, प्रतिस्पर्धा गर्न दिएन भने हिंसा अनिवार्य हुन्छ। तर जबसम्म शान्तिपूर्ण ढङ्गले अघि बढ्न दिइन्छ, हामीले शान्तिपूर्ण ढङ्गले अघि बढ्नुपर्छ। कम्युनिस्ट पार्टीले जनताका बिचमा जाँचिनुपर्छ, बहुमत दिए भने सरकार चलाउनुपर्छ, त्यसपछि बहुमत दिएन भने प्रतिपक्षमा बस्नुपर्छ, जनताको सेवा गर्नुपर्छ र त्यो सरकार मार्फत यो जुन सामन्तवादी र औपनिवेशिक जुन हाम्रो राज्य व्यवस्था छ त्यसलाई चाहिँ पत्ता ल्याउनुपर्छ, तास्दै जानुपर्छ र यो मुलुकमा जनवादी गणतन्त्र स्थापना गर्नुपर्छ भनेर हामीले जनताको बहुदलीय जननेता मदन भण्डारीको अगुवाईमा जब हामीले यो देशमा लागू गरेर देखायौँ कि संसारभरि कम्युनिस्ट आन्दोलन समाप्त भइरहेको बेला नेपालमा कम्युनिस्ट पार्टी प्रमुख प्रतिपक्षी नेकपा एमाले अगाडि आयो। त्यसपछि चाहिँ हामीले मनमोहन अधिकारीको नेतृत्वमा 51 सालमा चाहिँ सरकार बनायौँ। सरकारमा अहिलेसम्मको इतिहासको सबैभन्दा चाहिँ लोकप्रिय सरकार 9 महिने सरकार भनेर पनि लोकप्रिय सरकार दियौँ हामीले। वास्तवमा चाहिँ नेकपा एमाले जनताको पक्षमा के गर्न चाहन्छ यो भन्ने कुरा हामीले देखायौँ। त्यसपछि नेकपा एमाले
लाई कसरी कमजोर गर्न सकिन्छ भनेर अब देशी विदेशी शक्तिहरू यो कम्युनिस्ट आन्दोलनको संसारभरिको अन्वेषण गर्ने ठाउँ हो नि नेकपा एमाले र हाम्रो देश नेकपा एमालेका विरुद्ध अब घेराबन्दी सुरु भयो। जनताले जब नेकपा एमाले नै जनताको सच्चा शक्ति हो भन्ने जब थाहा पाए त्यसपछि नेकपा एमालेका विरुद्ध सारा देशी विदेशी शक्तिहरू चाहिँ घेराबन्दी गरे र नेकपा एमाले आज मात्रै होइन इतिहासमा नेकपा एमाले त आफ्नै हातबाट पनि त कतिपय ढङ्गले त बिग्रिरहेको अवस्था त छ नि भने म तपाईँलाई बताउँदैछु। नेकपा एमाले एक्लैले 54 सालको निर्वाचनमा नेकपा एमाले एक्लैले 2/3 बहुमत प्राप्त गरेको थियो। स्थानीय निकाय भन्थ्यो त्यो बेला, स्थानीय निकायको निर्वाचनमा 75 वटा जिल्ला विकास समितिमा 72 वटा जिल्ला विकास समिति नेकपा एमाले एक्लैले जितेको थियो। अब नेकपा एमाले जब 2/3 बहुमत प्राप्त गर्यो संसारभरिका मान्छेहरूले नेकपा एमालेलाई कसरी समाप्त गर्न सकिन्छ भनेर प्र्याक्टिस गरे। म तपाईँलाई बताउन चाहन्छु 54 सालको फागुन 21 गते वामदेव र सिपी मैनालीलाई प्रयोग गरेर नेकपा एमालेलाई विभाजन गरियो। तर नेकपा एमालेको गौरवपूर्ण इतिहास छ। नेताहरूले नेकपा एमाले विभाजन गर्न खोजे पनि, नेकपा एमाले सिध्याउन खोजे पनि, कसैको गोटी बन्न खोजे पनि कार्यकर्ता र जनता नेकपा एमाले छोडेनन्। लगत्तै 56 सालको निर्वाचनमा नेकपा एमाले फेरि प्रमुख प्रतिपक्षको रूपमा फर्क्यो र नेकपा एमाले आफ्नो यति धेरै ठुलो विभाजन मैले भन्ने गरेको छु। नेकपा एमालेको जीवनमा त्यो 5 रेक्टर स्केलको भूकम्प थियो। त्यसले 1-2 वटा इँटा बाहेक केही झार्न सकेन र अहिले तपाईँले भन्नु नै हुन्छ कि के माधव नेपालहरू केही साथीहरू नेकपा एमाले छोड्नु भएको छ त्यसलाई म विद्रोह भन्दिनँ, पार्टी परित्याग गर्नुभएको छ, नयाँ पार्टी बनाउनु भएको छ। यो 1 रेक्टर स्केलको पनि भूकम्प होइन, यसले धुलो पनि झारेको छैन। नेकपा एमालेलाई धुलो पनि झारेको छैन। नेकपा एमालेमा जुन नेकपा एकीकरण हुँदा माओवादी र त्यो तपाईहरुले भन्ने कुरा रह्यो, त्यो तपाईहरुले भन्ने कुरा र एमाले पंक्तिले भन्ने कुरा यो केले देखिन्छ होइन र भन्ने समाज के एकीकृत समाज यो सन्दर्भमा म तपाईँलाई भन्न चाहन्छु। हिजोका दिनमा म तपाईँलाई भन्नु एउटा शब्द म भन्न चाहन्छु। सातै प्रदेशमा एमाले एउटा शब्द म भन्न सातै प्रदेशमा एमालेका सांसद, सातै प्रदेशमा एमालेका प्रतिनिधि, तपाईहरुको सबै जुन आफ्नो चाहिँ दल बल जुन संगठन थियो नि, त्यो त निषेधको राजनीतिले, देवत्वकरणको राजनीतिले त एकैपटक गर्लाम गुर्लुम त ढाल्यो। मैले बारम्बार भनिरहेको छु, मान्छेको दृष्टिकोण के छ त्यसले यो कुराहरूको निर्धारण गर्छ र यो अहिले सातै प्रदेशमा एमालेका सरकारहरू घर्याम गुरुम ढले। अब नेकपा एमाले चाहिँ हुँदाखाँदाको आफ्नो बहुमतलाई यो चाहिँ के भने जोगाउन नसकेर पार्टीलाई चाहिँ विद्रोह गरेर जानुपर्ने एउटा पंक्तिको जुन स्थापना भयो नि, त्यसको लागि त अहिलेको नेतृत्वले म तपाईलाई बताउँछु सरकार केका लागि, सरकार जनताको पक्षमा काम गर्नका लागि। सरकारले के गर्नुपर्छ? जनताको पक्षमा काम गर्नुपर्छ, जनपक्षीय काम गर्नुपर्छ। त्यसका निम्ति सरकार नेकपा एमाले आफैमा एमालेको एकल बहुमत सबै ठाउँ थियो र माओवादीसँग एकता गरेर हामीले चाहिँ बहुमत बनाएर एमालेको 6 वटा प्रदेशमा सरकार बने होइन र जब नेकपा एमाले र नेकपा माओवादी बीचको एकता टुट्यो, नेकपा एमाले चाहिँ अलग र माओवादी अलग अदालतबाट भइसकेपछि नेकपा एमाले मुलुकको सबैभन्दा ठुलो पार्टी हो नि। अहिले 5 दलीय गठबन्धन बनेर सरकार बनेको होइन र तुलोमा राख्दा नेकपा एमाले एकातिर र यो मुलुकका सबै शक्ति एकातिर राख्दा नेकपा एमालेको 100 किलो वेट बढी छ। हिम्मत छ। सरकार त आउँछन् जान्छन्, सरकार त कति आउँछन् जान्छन्, तर सरकार केका निम्ति आएर यो सरकार गएकामा हामीलाई यति पनि चिन्ता छैन। हामीलाई चिन्ता के छ? नेकपा एमालेको सरकार, केपी ओली नेतृत्वको सरकार रहेको भए नेपाली जनताको सुखी नेपाली समृद्ध नेपाल बनाउने नारा पुरा हुन्थ्यो। प्रदेशका सरकारहरू भएका भए त्यहाँको विकास निर्माण हुन्थ्यो। अहिले काले मिलेर खाउँ भाले। अहिले प्रदेश तपाईँको चाहिँ मन्त्रालयहरू फुटाउँदै मिलेर खाने भाग शान्ति जय नेपाल लाल सलाम गर्दै हुनुहुन्छ। त्यसकारण नेकपा एमालेलाई यी सरकारहरू आउनु र जानु कुराले केही फरक पार्दैन। तपाईँ कतिको स्वीकार्नुहुन्छ? तपाईँ पनि एमालेको नेता हो, खोटाङ जिल्लाको अध्यक्ष हो, भावीको तपाईँ एउटा भनौँ न यो मुलुकको चाहिँ समुन्नति देखेर चाहिँ अगाडि बढेको एउटा लिडर हो। पार्टी अध्यक्षले चाहिँ
एमालेको फुटमा, एमाले विभाजनमा पछिल्लो समयका पनि यी मत र यी कुण्ठाहरू मतभेदहरूमा चाहिँ इनिसिएसन लिएर अगाडि बढ्नु पर्थ्यो कि पर्थेन भन्ने चाहिँ जनताको प्रश्न हो क्या। अलिकति लचिलो बन्नु पर्थ्यो कि पर्थेन? अध्यक्ष, पार्टी अध्यक्ष, केपी पार्टी ओली मिल्न सक्थ्यो, नत्र केपी ओलीकै कुरा गरे। केपी ओली यति लचिलो मान्छे हो, यति डाइनामिक मान्छे हो, यो मुलुकको सबैभन्दा लोकप्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको मान्छे हो। केपी ओलीसँग सङ्गत जसले गरेको छ उसले केपी ओलीको बारेमा थाहा पाएको छ। केपी ओलीले के भन्नु भएन, म कक्षा दोहोऱ्याउँदिनँ, तपाईँ को बन्ने हो तपाईँहरू बन्नुहोस्, अध्यक्ष बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्। फेरि दोहोरियो त कक्षा एउटा दोहोऱ्यो नि। अभागीलाई खाने बेला रिस उठ्छ, माधव नेपाललाई प्रचण्डलाई रिस उठ्यो, उहाँहरू हुनु भएन। अहिले केपी ओली बाहेक अर्को चाहिँ केपी ओलीले म बस्दिनँ हुनुहुन्थ्यो त, त्यत्रो डाक्टर, अन्तर्राष्ट्रिय जानकार, अहिले यो पार्टी बुद्धिजीवी, केपी ओलीले चाहियो, मलाई अध्यक्ष चाहियो भनेर माग गर्नुभएको होइन। केपी ओलीलाई हामीले माग गरेका हौँ। अहिले भीम रावलको हातमा यो पार्टी दिन सकिँदैन। तपाईँलाई बताउँ, भीम रावलले छोडिदिए भइहाल्थ्यो अध्यक्ष। होइन, अस्ति प्रचण्ड र माधव नेपाललाई छोडिदिए भइहाल्थ्यो नि, होइन? अनि अहिले लगेर काङ्ग्रेससँग उता चाहिँ राप्रपासँग माओवादीसँग मिसाइदिनुहुन्थ्यो। यो के एक राते बजारमा जन्मेको पार्टी हो? यो पार्टी बनाउन हजारौँ नेता कार्यकर्ताको त्याग बलिदान छ। यो चाहिँ कुनै राँके बजारमा जन्मेको पार्टी हो? यो जसले भन्नु त्यसलाई लगेर बुझाउने हो। त्यस कारणले विभाजनमा जानुहुन्न भनेर उहाँ त फर्किया व्यक्ति हो नि। केपी ओलीको व्यक्तित्वको डाहा गर्नेहरूले बोल्ने शब्द हो यो, र झिँगाका शराबले डिगो मर्दैन। केपी ओली भनेको हाम्रो देशको गहना हो। र म तपाईँलाई बताउन चाहन्छु, आज धेरै यति नेपाली जनतासँग क्रेज छ, युवाहरूसँग क्रेज छ भने त्यो केपी ओली। यति देवत्वकरण किन गरिरहनु भएको छ क्या तपाईँहरू आफ्नो पार्टी अध्यक्षको? कसरी देवत्वकरण गरेको छौँ? यो नेतृत्वकरण हो, नेतृत्वकरण हो। हिजोको इतिहास केपी ओलीको तपाईँले किन पढाएको देख्नु भएको छ नि? किन देखाएको छैन? केपी ओली 14 वर्ष जेल बसेको, यो नेकपा एमालेको आन्दोलनको नेतृत्व गरेको, पटक पटक महाधिवेशनमा अध्यक्ष हुन खोजेको, पराजय बेहोरेको होइन? तपाईँको चाहिँ पराजय होइन, कतिपल्ट केपी ओलीले त्याग गरेर माधव नेपाललाई चाहिँ प्रस्ताव गरेर प्रधानमन्त्री हारेको मान्छेलाई माधव नेपाललाई प्रधानमन्त्री। तर अलिकति कम्युनिस्टकै कार्यकर्ता पनि 3 छक्क परिरहेको अवस्था छ क्या अहिले। किन 3 छक्क परे? के भएर 3 छक्क परे? उत्साहित छन् त। यस्तो हुन्छ त, अध्यक्षको देवत्वकरण हुन्छ कम्युनिस्टमा, यो त निरङ्कुशवाद भएन, यो तानाशाही प्रवृत्ति भएन। कम्युनिस्ट पार्टीमा के हुन्छ? कम्युनिस्ट पार्टीमा चाहिँ अध्यक्ष बनाएपछि लोकतान्त्रिक हुन्छ, विधि पद्धति सिस्टम। लोकतान्त्रिक देख्नु भएन। नेकपा एमाले राणा शासनको अन्त्य गर्नलाई, लोकतन्त्रको स्थापना गर्नलाई यो पार्टीको स्थापना भएको हो। पुष्पलालले स्थापना गर्दै के भन्नुभएको छ भने राणा शासनको अन्त्य गर्ने, जनताबाट निर्वाचित एउटा विधानसभाको गठन गर्ने, त्यहाँबाट गणतन्त्र त्यो चाहिँ विधानसभाबाट चाहिँ संविधान जारी गर्ने, संविधान सभाको निर्वाचनको माग गर्नुभएको छ कम्युनिस्ट पार्टीको पहिलो पर्चामा। गङ्गालाल दशरथ भक्तहरू चाहिँ यही आन्दोलनसँग सम्बन्धित नेताहरू शहीद भएका छन्। पञ्चायतको नेतृत्व गरेको छ, 62-63 को जनआन्दोलनको नेतृत्व गरेको छ। माओवादी हिंसात्मक आन्दोलनको माओवादीलाई यो शान्तिपूर्ण मूलधारमा ल्याउन चाहिँ रोल्पादेखि लिएर चाहिँ दिल्लीसम्मको 12 बुँदे सहमतिमा सबैभन्दा अग्रगामी भूमिका खेलेको छ भने यो पार्टीले लोकतान्त्रिकरण देख्नु भएन? संसारभरिका कम्युनिस्टहरूलाई लोकतान्त्रिकरणको सिद्धान्त सिकाउने पार्टीलाई अलोकतान्त्रिक भन्ने आँखा कस्ता छन् के? म सोध्न चाहन्छु तपाईँहरू। प्रत्येक पटक संसद विघटन होइन, संविधानलाई जुन च्यात्ने काम भयो, त्यो प्रहार गर्ने काम भयो, संसद विघटन हामीले चाहिँ त्यसपछि चाहिँ लोकतन्त्रलाई जोगायौँ भन्छन् नि। तपाईँबाट विद्रोह गरेर गएका दलहरू, अहिलेको 5 दलीय गठबन्धन अन्तिममा आएर चाहिँ न्यायपालिकाले हस्तक्षेप गर्नु पर्या हो, नत्र भने त धुजा हुन्थ्यो यो संविधान। 5 दलले के भन्छन्? 5 दलले त के भन्छन्? कतिखेर केपी ओलीलाई सत्ताबाट झार्न सकिन्थ्यो र सत्तामा घप्प त्यहाँ पुगेर चाहिँ भाग शान्ति जय नेपाल लाल सलाम गर्न सकिन्थ्यो भन्ने 5 दललाई लागेको थियो। जनादेशबाट सकेनन्, अदालतबाट चाहिँ यो गरे। 5 दललाई के लागेको थियो भन्ने कुरा अर्को कुरा भयो। जहाँसम्म संविधान च्यात्ने भन्ने कुरा गर्नु पनि यो शब्द राम्रो होइन। यो संविधान कसले बनायो? भारतले नाकाबन्दी गरेर यो संविधान जारी गर्न नदिएर सारा घेराबन्दी गर्दा यो मुलुकको संविधान जारी गर्ने पार्टी होइन यो संविधान बनाउने पार्टी होइन। नभएका नियमहरू, नभएका धाराहरू लाएर, अध्यादेशहरू ल्याएर चाहिँ बर्बाद पार्न खोज्या होइन त बीचमा। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ। गिरिजा प्रसाद कोइरालाले संसद विघटन गर्न पाउनुभयो कि भएन?
त्यति बेला सुभाष चन्द्र नेमाङले बोलेको तपाईँले सुन्नुभयो कि सुन्नु भएन? अब कुनै पनि हालतमा 2/3 एउटा यो बहुमत सहितको एउटा संविधान बनिसकेको छ, अब चाहिँ कसैले चाहेर पनि संसद विघटन गर्न सक्ने छैन। यदि प्रधानमन्त्रीलाई काम गर्न दिइँदैन भने जनताको बिचमा जान्छु भन्न अलोकतान्त्रिक हुन्छ। तपाईँ हेर्दै जानु होला। तपाईँको टेलिभिजन मार्फत म आज बताउन चाहन्छु, आजको दिनमा अब अहिले एमसीसी आउँदैछ। यो एमसीसीको कारणले अब शेरबहादुर देउवाले मध्यअवधिको चुनावको घोषणा हुने सम्भावना छ। एमाले त एमसीसीको पक्षमा छ, पास गर्नुपर्छ भन्दैछ होइन? तपाईँहरूको अध्यक्ष पार्टी अध्यक्षले पनि पास गर्नुपर्छ। नेकपा एमाले अहिले एमसीसी पास गर्नुपर्छ भनेको छैन। संसदमा टेबल हुन्छ, त्यसपछि भन्नु न आधिकारिक धारणा आएपछि एमाले के गर्छ भन्ने कुरा सबै पत्रकारहरूले थाहा पाउने हो। क्या हो एमाले लोकतान्त्रिक र अलोकतान्त्रिक भन्ने कुरा हामी कार्यकर्ताले थाहा पाउने, जनताले थाहा प्रश्न पाउने। भन्नुहोस् त, एमसीसीको बारेमा तपाईँको भिजन के हो? पास हुनुपर्छ कि पर्दैन? एमसीसीमा भएका कतिपय चाहिँ प्रावधानहरू हाम्रो देशको सार्वभौमिकता राष्ट्रियतालाई कमजोर नपार्ने शर्तमा एमसीसीलाई पास गरेर लिएर जानुपर्छ। तर हुबहु रूपमा एमसीसी पास जनता त एमसीसीको पक्षमा छैन। हेर्नुहोस् है रामजी, तपाईँका खोटाङ्गेहरू पनि एमसीसीको पक्षमा छैन। होइन, मैले भने नि नराम्रा पक्ष त्यसलाई हाम्रो त कार्यदलै भनेको छ त एमसीसीको बारेमा, त्यत्रो चाहिँ नि बाहिर आइरहेछ त। अब अस्ति भने होइन प्रचण्ड कमरेडले यो एमसीसी कुनै हालतमा पास हुँदैन, कहीँ हुँदैन, यो त गर्ने पक्षमै छैनौँ भने होइन। अनि अहिले संसद पनि अध्यादेशबाट बोलाउनु पर्ने भयो। अनि त्यहाँ चाहिँ लोकतन्त्र कमजोर भएन? केपी ओलीले चाहिँ संसद विघटन गर्दा लोकतन्त्र कमजोर भयो? हुती छ म भन्न चाहन्छु। होइन, म भन्न चाहन्छु 5 दलीय गठबन्धनलाई भन्न चाहन्छु, हुती छ भने चुनावमा जाउँ न। किन तिग्रा कमाउनुहुन्छ? जगार त तिग्रा कमाउने। चुनाव त अब नजिक आइसक्यो। नेकपा एमाले चुनाव गर्न लड्न तयार छ। चुनाव त आइसक्यो नि भने रामजी, चुनाव त अब स्थानीय तहको निर्वाचन नजिक आइसक्यो, त्यसपछि प्रदेशको हुन्छ, यो संघ प्रदेशको सँगै गर्ने भन्ने यो जुन संसद छ नि, यो संसदमा अब तपाईँलाई बताउँ, यही एमसीसीको केसलाई लिएर यो सरकार असफल हुन्छ। कसरी चल्छ यो देशको विकास? कसरी हुन्छ? हामीले खेपे होइन, एउटा दलको बहुमत नहुँदाखेरि चाहिँ तपाईँको कस्ता चरणहरू हामीले पार गरेर लिएर आयौँ। भनेपछि अब मुलुकमा जानुपर्छ। मोडमा जहिले पनि अस्थिर बन्दै जानेको त्यसकारणले केपी ओलीले गर्न खोज्नु भएको के भने मुलुक अब चाहिँ संसद चाहिँ के हुने भयो, एकदमै चाहिँ यो किनबेच हुने, खरिद बिक्री हुने, देशका पक्षमा होइन, एउटा पार्टीलाई खुसी पार्नका चाहिँ मन्त्री भागभण्डा गर्नुपर्ने, यो खालको स्थितिमा जाने हो त। अब ताजा जनादेशमा जाउँ भन्ने त प्रधानमन्त्रीको अधिकारको कुरा हो। यसले व्याख्या त के गरिएन? अस्ति देख्नु भएन संसद चाहिँ पुनर्स्थापना? कहीँ इतिहासमा संसदमा यति घन्टाभित्र फलानालाई प्रधानमन्त्री नियुक्त गर्नु भनेर अदालतले आदेश दिन मिल्छ? संसदले बनाउँछ नि त प्रधानमन्त्री कसलाई बनाउने हो। अन्तिममा छौँ हामी। एमसीसीको कुरा तपाईँले उठाइहाल्नुभयो। यो एमसीसीमा यति रोइलो किन भने जस्तो 65 अर्बका लागि चाहिँ तपाईँको 40% त्यो व्यवस्थापनमै खर्च हुने भनेको छ, 60% पैसा ल्याएर चाहिँ के विकास गर्न खोज्या नेपाललाई? होइन होइन, हामी कस्तो भने हामी विकासमा हामीले अरूको सहयोग लिनुपर्छ नि कि हामी सबै आफ्नै हामी राष्ट्रिय एकता कायम गरेर यही देशलाई आफै आत्मनिर्भर हुने दिशामा केपी ओलीको सरकारले काम अघि बढाइरहेको थियो। संसद क्षेत्र विकास कोषकै पैसा चाहिँ 5 वर्षको बचत राख्ने हो र उहाँहरूले चाहिँ यदि दिन मान्ने हो भने त त्योभन्दा बढी पैसा उठ्दो रहेछ। संसद विकास कोषको पैसा कहाँ गएको छ त? त्यो जनताको बिचमा विकासमा गएको छ होइन र? स्थानीय तहमा गएको पैसा चाहिँ त्यही विकास निर्माण गएको छैन र? त्यसकारणले यहाँ हुने चुहावटलाई मात्रै रोकेर चाहिँ हामीले अहिले यो कुरा नभनौँ, हामीले कुनै पनि विदेशी हरूको सहयोग हामीलाई आवश्यक पर्दैन, हामी आफै आत्मनिर्भर भइसकेका छौँ भन्ने कुरा होइन। अमेरिकाप्रतिको सदा सहायता छ एमालेलाई। तर होइन, अमेरिका, भारत, चीन सबै छिमेकीहरूसँग यो त एउटा चाहिँ तपाईँको मुलुकको सबैभन्दा ठुलो पार्टी, पटक सरकार चलाएको पार्टी, भोलि सरकार चलाउने पार्टी, हाम्रो अमेरिकासँग सम्बन्ध छैन? तपाईँलाई बताउँ। अनि अमेरिकासँग सम्बन्ध हुँदा चाहिँ त्यो राम्रो नहुने, अर्कासँग हुँदा हुने भन्ने हुन्छ। तपाईँलाई म बताउँ, रुसको अहिलेको सत्तारूढ पार्टीले अस्ति हाम्रो महाधिवेशनमा शुभकामना सन्देश पठाएको थियो, अमेरिकाले पठाएको थियो। कतिपय देशका त त्यहाँ उपस्थित पनि हुनुहुन्थ्यो। त्यसकारण हाम्रो पार्टी सबैसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छ, तर विदेशबाट आउने सहयोगहरू, अनुदानहरूले हाम्रो राष्ट्रियता कमजोर हुने, हाम्रो स्वाभिमानमा चोट पर्ने कुरा नेकपा एमालेलाई स्वीकार छैन। हस्, तपाईँ खोटाङ जिल्लाको अध्यक्षको हैसियतले चाहिँ जिल्लावासीहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ। जिल्लावासीलाई सबैलाई म के भन्न चाहन्छु भने यो मुलुकको सबैभन्दा सुव्यवस्थित विचार भएको
र जनताको प्रिय पार्टी नेकपा एमाले हो। नेकपा एमालेको पक्षमा जनताले जुन अपार यो समर्थन देखाउनु भएको छ, नेकपा एमाले समाप्त गर्नका निम्ति जुन देशी विदेशी शक्तिहरू न्वारानको बल निकालेर लागेका थिए र नेकपा एमालेलाई स्थापित गर्न जनताले जुन नेकपा एमालेलाई यो माया दिएको छ, यो उत्साह दिएको छ, यो महाधिवेशनबाट हामी झन् उत्साहित भएका छौँ र आउने निर्वाचनमा नेकपा एमालेको बहुमत को सरकार बनाउने र केपी ओलीको नेतृत्वमा फेरि यो मुलुकलाई सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्ने दायित्व यो बेला हाम्रो काँधमा छ। यो अभिभारा पुरा गर्न सबै एकताबद्ध भएर लाग्नुपर्छ भन्ने कुरा म सबैलाई आह्वान गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समयका लागि एकदमै यहाँको महत्त्वपूर्ण समय र विचारका लागि समय उपलब्ध गराइदिनु भएकोमा जनता टेलिभिजन र यहाँप्रति आभार व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय मुलुकमा विद्यमान राजनैतिक परिस्थिति, त्यसमा पनि एमालेको 10औं महाधिवेशन र एमालेको आगामी भिजन लगायतका विषयमा कुराकानी गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।